नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिन बलर सन्दीप लामिछानेको मुद्दा पुनः लम्बिएको छ सोमबारका लागि जिल्ला अदालत काठमाडौँमा पेशी तोकिए पनि पर्याप्त मात्रामा न्यायाधीश नभएपछि मुद्दा स्थगित भयो मुद्दा स्थगित भएसँगै सन्दीपले अन्तिम फैसला पाउन अझै केही पर्खिनुपर्ने भएको छ त्यस्तै सन्दीप र उनका समर्थकका लागि अर्को अन्यलता समेत बढेको छ कि अब सन्दीपको मुद्दा कहिले किनारा लाग्छ स्थगित भएको मुद्दा कहिले पेशीमा आउने भन्ने टुङ्गो लागेको छैन यसरी निरन्तर मुद्दा सर्दै जाने हो भने सन्दीपले चीनको हुङझाउमा असो छबाट सुरु हुन लागेको उन्नाइसौं संस्करणको एसियाली खेलकुद क्रिकेट प्रतियोगिता गुमाउने सम्भावना बढेको छ एसियाली क्रिकेट प्रतियोगिताको पन्ध्र सदस्यीय टोलीमा सन्दीपको नाम समावेश छ क्यानले घोषणा गरेको पन्ध्र सदस्यीय टोलीमा अट्टाएका सन्दीपको मुद्दा समयमै किनारा नलाग्दा चिन जानेमा अन्यलता सिर्जना भएको छ यसअघि गत भदौ एक्काइस गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी, गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गरेको थियो आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्ममिति एकिन हुने गरी कागजात समेत माग गरिएको थियो स्थानीय तहबाट कागजात आएपछि असोज एक गतेका लागि अन्तिम सुनवाई भन्दै पेशी तोकिएको थियो साथै सर्वोच्च अदालतको आदेशमा उक्त मुद्दालाई छिटो सुनवाई गर्नु भनी आदेश भएपछि काठमाडौँ जिल्ला अदालतले साउन बत्तीस गतेलाई नै अन्तिम सुनवाईको मिति भनेको थियो यद्यपि उक्त मितिमा प्रमाण बुझ्ने आदेश दिएको थियो त्यसपछि भदौ दस गतेको पेशी हेर्न नभ्याइनेमा परेको थियो भने भदौ एक्काइस गतेको पेशीमा पुनः प्रमाण बुझ्ने आदेश भएको थियो असोज एक गतेका लागि पेशी तोकी अन्तिम सुनवाई भने पनि न्यायाधीशको अभावका कारण उक्त मुद्दा स्थगितको सूचीमा परेको हो काठमाडौँ जिल्ला अदालतका श्रेष्ठादार कौशलेश्वर ग्यावालीका अनुसार गोला तान्दा सन्दीपको मुद्दा रहेको फाँटको गोला नपरेपछि उनको मुद्दा स्थगितको सूचीमा परेको हो पैँतिस न्यायाधीशको दरबन्दी रहेको काठमाडौँ जिल्ला अदालतमा सोमबार सोह्र न्यायाधीश मात्रै उपस्थित रहेका थिए ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो